नेपाल प्रिमियर लिगको यो हप्ता त साँच्चै नै के भन्नु निकै रोमाञ्चक रह्यो। आज हामी यही हप्ताको मतलब खेल नम्बर 9 देखि 18 सम्म के भयो, कुन टिम उक्ल्यो, कुन टिम खस्कियो, सबै कुराको चिरफार गर्नेछौँ। यही हो यो हप्ताको मुख्य कथा। एउटा टिमले त जित बाहेक केही देखेकै छैन, अर्को टिम भने जितको स्वाद चाख्न नपाएर तडपिरहेको छ। यो हप्ताले टिमहरूको भाग्यमा साँच्चै नै नाटकीय मोड ल्यायो। कसैको लागि यो हप्ता एकदमै राम्रो रह्यो भने कसैको लागि बिर्सन लायक। ल सबैभन्दा पहिले कुरा गरौँ टेबल टपरको सुदूरपश्चिम रोयल्स। उनीहरूको प्रदर्शन वाह, यो हप्ता उनीहरूले जसरी खेले त्यसले सबैलाई चकित पारेको छ। अनि एउटा कुरा त पक्का भयो, उनीहरू अहिले उपाधिको सबैभन्दा बलियो दावेदार हुन्। 5 खेलेका 5 वटै खेलमा जित, यो नम्बर आफैमा एउटा ठूलो कथा हो। सुदूरपश्चिम रोयल्सको यो असाधारण यात्रालाई यही एउटा अङ्कले बयान गर्छ। र नबिर्सौँ, यो प्रतियोगितामा अहिलेसम्म नहार्ने उनीहरू एक्लो टिम हुन्। यो हप्ता त उनीहरूको प्रदर्शन झनै गजबको रह्यो। कर्णाली एक्स, लुम्बिनी लायन्स अनि जनकपुर बोल्ट्स। लाइनेले तीनवटै प्रतिद्वन्द्वीलाई एकदमै सहजै हराए। यसले के देखाउँछ भने उनीहरूको टिम कति सन्तुलित छ। ब्याटिङ पनि चल्ने, बलिङ पनि चल्ने। दुवै पक्षबाट एकैसाथ यस्तो प्रदर्शन भएपछि कसले जित्छ र, हैन त? अनि यो हेर्नुस् त, टेबलको टप टिम र पुछारको टिमको भिडन्त। जनकपुर बोल्ट्ससँगको खेल। खासमा 146 रनको लक्ष्य पछ्याउनु थियो र उनीहरूले के गरे? लगभग 2 ओभर मतलब 13 बल बाँकी छँदै खेल जिते। यसले रोयल्सको आत्मविश्वास र उनीहरूको क्षमता दुवैलाई छर्लङ्ग पार्छ। ल अब शीर्ष स्थानको कुरा त भयो, अलिकति तल झरेर दोस्रो स्थानमा हेरौँ, जहाँ छन् विराटनगर किङ्स। तर उनीहरूको हप्ता रोयल्सको जस्तो सजिलो थिएन है, बरु निकै उतार चढावपूर्ण, एकदमै सङ्घर्षले भरिएको रह्यो। खास गरी जनकपुर बोल्ट्स विरुद्धको खेल नम्बर 9। ओहो, कस्तो तनावपूर्ण खेल। कम स्कोरको भए पनि अन्तिमसम्म सासै रुकिने खालको थ्रिलर। विराटनगरले मुस्किलले मात्र 9 रनले जित्यो र त्यो जितको पछाडि एकजना खेलाडीको एउटा भनौँ न अविश्वसनीय प्रदर्शन थियो। हो, क्रिकेटमा यस्तो प्रदर्शनलाई कप्तानको स्पेल भनिन्छ। मतलब जब कप्तान आफैले बल समातेर खेलको पासा पल्टाइदिन्छ, त्यही हो कप्तानको स्पेल। र त्यो खेलमा ठ्याक्कै त्यस्तै भएको थियो। र त्यो प्रदर्शन कसको थियो? कप्तान सन्दीप लामिछानेको। सोच्नुस् त, 4 ओभरमा मात्रै 11 रन दिएर 4वटा महत्त्वपूर्ण विकेट। उनको यही जादुई बलिङले त हो नि विराटनगर किङ्सलाई जित दिलाएको। अनि उनी प्लेयर अफ द म्याच नबनेर को बन्छ त? तर किङ्सको लागि सधैँ राम्रो मात्रै भएन। खेल नम्बर 12 मा उनीहरूले चितवन राइनोसँग नराम्रो हार बेहोरे। 48 रनको त्यो हारले उनीहरूको अभियानमा एउटा ठूलै धक्का लाग्यो। यसले के देखाउँछ भने रोयल्सको जस्तो सजिलो बाटो छैन उनीहरूको, निकै चुनौतीपूर्ण छ। ल अब टप टिमहरूको कुरा छोडेर तालिकाको ठिक उल्टो छेउमा जाउँ, जहाँ जनकपुर बोल्ट्सको सङ्घर्ष अझै जारी छ। उनीहरूको लागि यो हप्ता पनि भन्नुपर्दा एकदमै निराशाजनक र गाह्रो रह्यो। 0, 0 यो एउटा अङ्कले जनकपुर बोल्ट्सको पुरा कथा भन्छ। कति पीडादायी छ हैन? प्रतियोगितामा अहिलेसम्म उनीहरूले जितको खाता खोल्नै सकेका छैनन्। अनि समस्या कहाँ छ त? यो भनाइले प्रश्न पार्छ। ब्याटिङमा पार्टनरशिप नै बन्न नसक्नु। यो कुनै एउटा खेलको मात्र कुरा होइन, हरेक खेलमा उनीहरूले साझेदारी बनाउन सकेका छैनन्। अनि जब पार्टनरशिप बन्दैन, टिमले आफैलाई दबावमा पार्छ र हारको मुख्य कारण पनि यही नै बन्दै आएको छ। यो चार्ट हेर्दा झन प्रष्ट हुन्छ। जान निकोल लोफ्टी इटनले एक्लै लडे, 41 रन बनाए, तर अर्को छेउबाट कसैले साथ नै दिएन। जब एउटा खेलाडीले मात्रै सङ्घर्ष गर्छ, उसको प्रयास पनि खेर जान्छ। यहाँ त्यही भयो। ल टिमको जित हारको कुरा त धेरै भयो। अब अलिकति व्यक्तिगत प्रदर्शनमा ध्यान दिउँ। यो हप्ता कुन कुन खेलाडीहरूले आफ्नो खेलले प्रतियोगितामा चमक छरे त हेरौँ है। ब्याटिङमा त रवि बोपाराको राज छ भन्दा हुन्छ। जम्मा 4 खेलमा 204 रन। उनको पछि रोहित पौडेल र विनोद भण्डारी पनि छन्। तर प्रियाङ्क पन्सालको नाम पनि लिनै पर्छ। 150 को स्ट्राइक रेटमा रन बनाउनु भनेको चान्चुने कुरा होइन। निकै कडा टक्कर चलिरहेको छ। अब बलिङतर्फ लागौँ। यहाँ पनि प्रतिस्पर्धा कम छैन। अविनाश बोहरा 11 विकेट लिएर सबैभन्दा अगाडि छन्। तर उनलाई सास फेर्न दिएका छैनन् कप्तान सन्दीप लामिछानेले। 10 विकेट लिएर
ठिक पछाडि छन् अनि हरमित सिंह, मिलिन्द कुमार र करण केसी पनि यो दौडमा खासै पछाडि छैनन् है। ल, यत्रो जित हार, यति धेरै व्यक्तिगत प्रदर्शन, यी सबै कुराले आखिर लिगको टेबलमा कस्तो असर पार्यो त? अब समग्र चित्र हेरौँ। यो हप्तापछि टेबलको अवस्था यस्तो छ। सुदूरपश्चिम रोयल्स 10 अङ्क लिएर शीर्ष स्थानमा एकदमै ढुक्क देखिन्छ। विराटनगर किङ्स 8 अङ्कसहित दोस्रोमा छन्। तर असली लडाईँ त अब प्लेअफको लागि तेस्रो र चौथो स्थानमा देखिन्छ। काठमाडौँ, चितवन र लुम्बिनी बीच कडा प्रतिस्पर्धा चलिरहेको छ अनि पुछारमा जनकपुर बोल्स 0 अङ्कसहित। अब सबैको मनमा एउटै प्रश्न घुमिरहेको छ, के सुदूरपश्चिम रोयल्सको यो विजय यात्रालाई कसैले रोक्न सक्ला? कि उनीहरू अपराजित रहँदै उपाधि जित्ने पहिलो टिम बन्लान्? यसको जवाफ त अब आउने खेलहरूले नै दिनेछ।